तपाईँहरू पनि यस्तो चित्र यस्ता फोटोहरू कसले बनाएका हुन् कसरी बनाएका होलान् र म पनि यस्ता फोटो चित्रहरू बनाउन सक्छु कि सक्दिनँ भनेर सोच्नु भइरहेको छ भने यु आर अन द राइट ट्र्याक गाइड्स वेलकम टु माई च्यानल नेपाली आधुनिक नेपाली सो इन दिस भिडियो आइ एम गन्न टेल यु हाउ टु मेक दिस काइन्ड अफ आर्टिफिसियल इन्टेलिजेन्ट जेनेरेटेड पिक्चर्स सो तपाईँहरूलाई थाहा होस् कि यो चित्रहरू कुनै मान्छेले अथवा कुनै आर्टिस्टले बनाएको होइन यिनीहरू चाहिँ कम्प्युटरबाट आर्टिफिसियल इन्टेलिजेन्सले जेनेरेट गरेको फोटोहरू हो र यो केही प्रम्प्ट्सहरू युज गरेर छिटै नै बनाउन सकिन्छ त्यही भएर लेट्स हेड्स टुवर्ड्स इट स्क्रिन सो फर्स्ट अफ अल हजुरहरू आफ्नो मोबाइलमा भएको अथवा कम्प्युटरमा भएको जुनसुकै एउटा ब्राउजर खोल्नुहोस् त्यसमा गएर लियोनार्दो एआई भनेर सर्च गर्नुहोस् त्यसपछि फर्स्ट लिङ्क जुन देख्नुहुन्छ त्यसमा क्लिक गर्नुहोस् त्यसपछि यस्तो इन्टरफेस आउँछ अनलिस योर क्रिएटिभिटी विथ द पावर अफ लियोनार्दो एआई यसले चाहिँ हजुरहरूले त्यो खोजेको जस्तो सुरुमा देखाए जस्तो चित्र देखाउने हो युज लियोनार्दो एआई फर दिस गेमिङ एसेट्स गेमिङको विभिन्न पिक्चरहरू बनाउन सक्नुहुन्छ कन्सेप्ट आर्ट हजुरहरूको दिमागमा भएको ट्रु पोटेन्सियलहरू खोल्न सक्नुहुन्छ ग्राफिक डिजाइनिङ एडभर्टाइजमेन्ट ग्राफिक डिजाइनिङ पिक्चर चाहिँ खतरा काम लाग्छ यो फेसनको लागि अनि त्यसपछि रहेको चाहिँ मार्केटिङ यो मार्केटिङ सबै थाहा छ भइसक्यो एडभर्टाइजिङ यस्ता ट्रु पोटेन्सियल भएका फिल्डहरूमा हजुरहरूले यो चिज युज गर्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ अहिले प्लेटफर्म अब यो चाहिँ अरू आर्टिस्टहरूले बनाएको चित्रहरू यो आफ्नो आइकनहरू भइहाल्यो है त्यसपछि हामीले यो यस्तो चित्रहरू यो एआई युज गरेर बनाउनलाई स्टार्ट युजिङ लियोनार्दो एआई क्लिक गर्नुहोस् अथवा क्रिएट एन अकाउन्ट बनाउनु पर्ने हुन्छ सुरुमा चाहिँ ल त्यसमा तपाईँले आफ्नो नाम लेख्नुपर्छ त्यो फर्स्ट नेम भनेर लेखेको ठाउँमा हजुरहरूले आफ्नो नाम लेख्नुहोस् त्यसपछि त्यहाँ इमेल लेखेको ठाउँमा हजुरहरूले आफ्नो इमेल त्यहाँ सेट गर्नुहोस् त्यसपछि त्यहाँ कनेक्ट मी इन भनेर गर्नुभएपछि तपाईँहरूको इमेलमा एउटा म्यासेज आउँछ यहाँ हेर्नुहोस् त्यसपछि यो म्यासेज यस्तो हुन्छ अनि लन्च लियोनार्दो द एआई भनेर क्लिक गर्नुहोस् त्यसपछि त्यसको वेबसाइट फेरि खुलिन्छ त्यसपछि बल्ल हजुरहरूले यो इन्टरफेस देख्न सक्नुहुन्छ लियोनार्दो द एआई फिचर मोडल्सहरू यिनीहरू छन् त्यस्तै यो चाहिँ तल यिनीहरू अरू मान्छेले बनाएका यो एआई जेनेरेटेड इमेजहरू हुन् यिनीहरू यी कस्तो राम्रो राम्रो चित्रहरू छ खतरा खाले त्यसपछि एआई इमेज जेनेरेसन एआई क्यानभास हामीले एआई इमेज जेनेरेसन क्लिक गर्ने हो त्यसपछि यो मैले क्लिक गरेर अहिले डिस्कार्ड गरिरहेको चिजमा चाहिँ हामीले कस्तो खाले इमेज चाहियो त्यसको प्रम्प्ट लेख्ने हो प्रम्प्ट भनेको त्यो इमेजको डिटेल लेख्नुपर्ने हुन्छ ल मैले नेपाल लेखेर जेनेरेट गरिदिएँ त्यसपछि यहाँ हेर्नुहोस् चित्र बन्न थाल्यो अब त्यसले टाइम लिन्छ हल्का किनकि एआईले अन्तबाट कतै खोजेर ल्याउने होइन कि आफै बनाउन लागिरहेको छ यी कस्तो राम्रो चित्र बनाएर यी प्रस्तुत गर्यो हेर्नुहोस् यी मन्दिर सन्दिर भएको मान्छे भएको कस्तो राम्रो त्यसपछि यहाँ जुम गरेर हेर्नको लागि त्यो जुम भन्ने आइकन दाब्नुहोस् त्यसपछि त्यहाँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ कपी गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ र अन्य थुप्रै कुराहरू गर्न सक्नुहुन्छ त्यस्तै यो नम्बर अफ इमेज लेखेको ठाउँमा चाहिँ हजुरहरूले कतिवटा इमेज एकैचोटिमा जेनेरेट गर्ने भनेर देख्नु हो त्यसपछि यी पहिला बनाएको चित्रहरू यी नारुटोको चित्रहरू बनाएको छ त्यसपछि यो चाहिँ एस्पेक्ट रेसियो हो 2:3 लेखेको ठाउँमा तपाईँहरू 9:16 बनाउने कि कति बनाउने भनेर त्यहाँबाट सिलेक्ट गरेर गर्न मिल्छ यी कम बढी गर्न नि मिल्छ त्यसरी हुन्छ अब म के गर्छु पोखरा प्लेस इन साइड अ ग्लास बल भनेर मैले हिट गरिदिन्छु मैले 4 इमेज सिलेक्ट गरेको थिएँ त्यही भएर 4 बन्न थालेको छ यहाँ अनि मैले एस्पेक्ट रेसियो के गरेको थिएँ 4:3 गरेको थिएँ त्यही हरि अलिकति लाम्चो खाले इमेज बनिरहेको छ एआईले बनाउने भएर हल्का टाइम त लिइहाल्छ ल हेर्नुहोस् त कस्तो राम्रो चित्र बनेर आए कस्तो राम्रो चाडा रहेछ विभिन्न ठाउँहरू यसले इन्डिकेट गर्नु खोजेको छ एकदम राम्रोसँग यो ब्याकग्राउन्ड पनि राम्रोसँग म्यानेज गर्न सकेको छ यो एआई चाहिँ मिड जर्नी भन्दा अलि एडभान्स छ त्योभन्दा नि एडभान्स देखेँ मैले चाहिँ अब यस्तो तपाईँहरूले थुप्रै कुरामा युज गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् कि एनिमे पेस्टल ड्रिम आरपिजी V5 यो चाहिँ एनिमे क्यारेक्टर यो गेमिङ क्यारेक्टर बनाउनलाई हो एब्सोल्युट रियालिटी यता थुप्रै कुराहरू छ यो भित्र चाहिँ यसको अन्य फिचर्सहरू अरू कुराहरू एक्सप्लेन गरेर एउटा भिडियो चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला र यो अरूले बनाएको चित्रहरू नि यसरी हेर्न मिल्छ अनि त्यसको प्रम्प्ट्सहरू डिलिट गरेर आफूले नि केही थपेर बनाउँछु भन्न पनि पाइयो त्यसमा रिमिक्स गर्न पनि मिल्यो आफूले बनाएको चित्रहरू यसरी हेर्न मिल्छ है
यो मैले बनाएको चित्रहरू हो, यी भगवान्हरूको पनि बनाउँछु यसले। यो ट्रेनिङ एन्ड डेटा बेसमा आफ्नो आफ्नै डेटा सेट बनाउन सक्नुहुन्छ। यो चाहिँ डिफ्रेन्ट मोडल्सहरू अब कस्तो खाले बनाउने भनेर, रियालिटी खाले बनाउने कि एनिमी खाले बनाउने कि अब कुन भाइब खाले चाहियो हो त्यो चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अन्य यो हेल्पहरू सेटिङमा गएर अब हजुरलाई के देखाउँछु, यहाँ प्रोफाइलको नेम छँदैछ, योर इन्ट्रेस्ट भनेर सुरुमा सिलेक्ट गर्नु भने हो, यसको लागि खासै कुरा भएन। ल थ्याङ्क यू फर योर वाचिङ। ल अनि हजुरहरूले सोच्नु भइरहेको होला यो इमेज जेनेरेटिभ एआई के केमा युज गर्न सकिन्छ भनेर, तर यसको यो नयाँ आधुनिक वर्ल्डमा जुनले एआईले सबै ठाउँमा आफ्नो पोटेन्सियल देखाइरहेको छ, यसमा तपाईँहरू नि यो दौडमा पछि पर्नु चाहिँ हुँदैन है। यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने यसको युजहरू तपाईँले स्लाइड्सहरू बनाउन, आफ्नो प्रेजेन्टेसन बनाउनलाई डिफ्रेन्ट प्रोजेक्टहरूमा युज गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ एडभर्टाइजमेन्टको लागि हुनुहुन्छ भने त प्रोडक्ट फोटोग्राफी गर्नै परेन, कति सजिलो भयो, मार्केटिङको लागि एकदमै उपयुक्त छ। त्यसैले थ्याङ्क यू फर वाचिङ, सब्सक्राइब टु माई च्यानल आधुनिक नेपाली। थ्याङ्क यू।